अञ्जनी पुनसँग हेलो गाइज वेलकम टू पुन ब्लॉग्स। फाइनली त्यो दिन आइसक्यो जुन पुन फ्यामिलीले धेरै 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 वेटिङमा बसिरहेको थियौँ। आज चाहिँ मेरो कान्छो दाइको बिहे हो कि न मम्मी? मम्मी यहाँ रेडी, जन्तीहरू पुरै रेडी भइसकेका छन्। अब हामी पनि जानुपर्छ साथीहरू। बेहुला चाहिँ उता कारमा बस्नु भएको छ, अनि एकछिनमा देखाउँछु। हाई लसु, आज गएर रक हानिदिनुपर्छ है। यता पनि हेर्नु रे, आज सबै साडी लगाएर पुरै बेहुली बेहुली लुक्स आएछ। ल जाउँ त। न्यू च्यानलमा बनिराख्नुहोस् अञ्जनी पुनसँग। अब हाम्रो जन्ती जाने आँटिसकेको जन्ती देखेर हाम्रो जन्तीहरू हो। गाइस अब बाटोमा धमाल तरिकाले नाच्दै जानुपर्छ, रमाइलो गर्छ। हाई सङ्गीता भाउजू, रेड एन्ड डेङ्गामा लुकिङ ब्युटिफुल। हाई बोइ नर, हाम्रो माइजू। अब मम्मी कता ध्यान, नाच्दै जाने छोराको जन्तीमा जन्ती लाग्यो है। खोलातिर आगु बग्दै, छाता बग्दै, खसी बग्दै। सब गरिदिनु होला नि दाइ, सन्चो नि दाइ। ए आउनु दाइ, अब घुम स्याउ कुन कुटे कुन कत्रदेखि बेच्छ त कति डराउँदै हाम्रो अङ्कल। Yeah!
अब यहाँ चाहिँ हाम्रो बिहे हुने हो, मण्डप रेडी भइसकेको छ।
खाना खाँदै मैले खाइसक्नु भयो। अब हामी चाहिँ खाना खान जान लागेको अब लोडम लाग्यो खाना कबाडी यहाँ चाहिँ मन्डपमा बसिसक्नु भएको छ दाइ भन्छु है दाई भाउजूको मण्डप परिक्रमा भएर यहाँबाट माइजु भाउजू नस्ने दिलु रहेछ यहाँ बाउसराको रमाइलो लगेछ मम्मी के भइरहेछ सटे सट कार्यक्रम भाउजू के हो जेठन देउरानी सँगै हो रक्स यहाँ चाहिँ हाम्रो मामा हाम्रो माइज हुनुहुन्छ भाउजूको मम्मी मेरो बुवा मेरो आमा मेरो दुइटा भाउजू यता चाहिँ म्युजिकमा नाच्दैछन् यता डमामा सबको छुट्टा छुट्टै रमाइलो कलश यस्तो छ यो चाहिँ वेडिङ हा सेरेमनी रोजी एन्ड सुजन हाम्रो मम्मीहरूको फेरि सम्धि मेलो भइरहेको छ अरे जुङ्गा बनाएर सम्झिहरूको जुङ्गा बनाऊ बनाऊ कार्यक्रम चल्दाखेरि छ सही
घुमिया जुंगा हाम्रो माइली भाउजूको मम्मी माइजू अन्डा खान लाग्यो खन्चुवाले जति खाएर नपुग्ने यो खाइ खाइ यसको हाइट घटाइसकेछु
सेन्टी प्लस खुसीको मोमेन्ट यता भाउजूको बिदाई हुँदैछ हामी लिएर जानेलाई खुसी बिचरा छोरी दिनेलाई चाहिँ के गर्नु छोरी एक शब्द छोरी भनेको यही हो ठिकै छ हामी आफ्नो घर लगेर पनि एज अ खुसी त भइहाल्छौँ नै हामी एकदम धेरै माया दिने ल दाईको जन्ती टोलीले अब टिका लगाउँदै सब जन्तीलाई हो जन्तीहरूले बिदाई लिँदै अब भाउजू लगेर जाने हो अब कारमा हाम्रो हजुरआमा चढिसक्नु भएको छ अब हामी बिदाईको लक्ष अन्तिममा छौँ अब बिदाई प्रोग्राम हुनेवाला छ साथीहरू हामी छोरालाई पनि पठाउनलाई म बाबुजीले पुरा मुठी मारे त्यसलाई खुब नाच्नु भएको थियो नि बहिनीलाई सब भिडियो देखाइदिन्छु म सालीहरू सित नाचेको थिएँ मेरो जोइलाई त्यो कुरा जानकारी छ भनेरै नाच्यो जोइलाई कुनै गुनासो छैन नि जुत्ता यसरी हाम्रो जुत्ता चोरी भइसकेको छ दिदी भाइको जुत्ता चोर्दैन हेरिराख्ने हजुर मम्मीले बाबाले नचिनेर होइरहनु बिहान जुत्ताको लागि फाइट भइरहेको छ साथी बेहुलाको खुट्टा बिहानदेखि खालीको खाली छ मेरो दाजुको हजुर हजार कति रे रिङ्गटा रिङ्गटा लायो भयो म बिहा गर्दैन भन त बच्चाहरू सुतेछ
बिचारा हाम्रो सोल्टिना एक्लै हुनुहुन्छ दुई तीन रोटी भए पो बोल्ने हुन्छ है सोल्टिना त्यस्तो त नजोसाइदिउँ न हाम्रो सोल्टिनालाई बिचारा हाम्रो सोझी सोल्टिनालाई त्यसरी त नजोसाइदिउँ माइली भाउजू घरको धोपी खानलाई नि दिदी आफ्नै हो नि दिदी आफ्नै हो नि बिना आफ्नै अरू टाइप छैन पहिल्यै सेटिङ भइसकेको छ दस अनि हजारको नोट रे दस हजार जुत्ता जुटा दिन भयो क्या धेरै नगर जुटा दिन यता अर्को चाहिँ अर्को जुत्ता अर्को जुत्ता जुटा लिम जुटा जुटा जाने तयारीमा है साथीहरू बिदाबारी भयो रेडी छ माहौल यस्तो छ 10,000 जो जुत्ताको कुरा पनि मिल्यो Thank you.
सन्देश लग्नु पर्दैन र बेहुली लगेर गयौँ साथीहरू बाउ फाइनली छोराको बिहे सिद्धि त कस्तो लाग्दैछ एकदम खुसी लाग्दैछ भित्रै मनदेखि आत्मै देखि नभइकिन बाहिर पनि हुन्छ खुसी आए अब कान्छीबारी हैन कमी पुरा भयो ल कंग्रेचुलेसन बाउ साथीहरू हामीले बेहुली भित्र हालिसक्यौँ अनि सबले खाना खाएर कोही दाँत कोत्ताउँदै कोही गफ मार्दै हुनुहुन्छ हाम्रो दाइ चाहिँ भर्खर आउनु भएको छ जे भए पनि सम्झेर अरू बेला 11-12 बजी आउने मान्छे आज छिटै आउनुभएछ यता अर्को मेरो ब्रदर ग्याङ यो बसिराख्नु भएको छ सो ओके गाइस अब भेटौँला भोलि नेक्स्ट डे नेक्स्ट ब्लगमा आजको बिहे यतिमा इन्ड भयो भोलिको बिहे भोज कार्यक्रम भोलि हुन्छ बाई बाई